वर्ष र अहिले एउटा कुरा के राम्रो भएको छ भने मेरो पढाइको जुन ब्याकग्राउन्ड थियो जुन मैले मास्टर्स पिएचडी गर्दा जुन मैले भाइरस ब्याक्टेरियासँग काम गरेँ त्यो चाहिँ नि मलाई अब अहिले अहिले कोभिडमा त्यो ठ्याक्कै लिङ्क भएको छ कि किनभने मेरो फिल्डै त्यही हो नि त र अहिले जहाँसम्म अब मेरो एरिया के हो भन्दाखेरि अब अहिले रिसर्च म रिसर्चमा आबद्ध छु बढी होइन मेरो डायग्नोस्टिक हुँदाहुँदै पनि म रिसर्चलाई त्यो डायग्नोस्टिकलाई रिसर्चमा ढाल्ने मेरो प्रोफेसन हो त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा त्यो सबै टुल्स अफ द ट्रेड भनौँ न हतियारहरू जुन हात हतियार चाहिन्छ नि त्यो मसँग छ कि र त्यो हात हतियार चाहिँ अहिले अहिलेको कोभिडको अवस्थामा चाहिँ एउटा डायग्नोस्टिक्समा एउटा अर्को जाने रिसर्चमा र अर्को जाने अब मेरो अब अहिले मैले भनिहालेँ म धेरै तरुण छु त तरुण भयो भने कहिले पोलिसीहरूमा हेर्नुपर्छ त्यो पोलिसी हेर्नु काम पनि मैले अहिले गरिरहेको छु त्यो मेरो एक्सपर्टिज र नलेजलाई लिएर सो मेरो अहिले नेपालमा चाहिँ नि म आइम ट्राइङ टु प्रमोट अब एक्चुअली हेर्नु भने डायग्नोस्टिक्स टेस्टिङ किन त्यो एकदमै इम्पोर्टेन्ट छ अहिले र साथसाथै कस्तो कस्तो रिसर्च महत्त्वपूर्ण छ भनेर मैले जो गभर्मेन्ट र सम्बन्धित क्षेत्र र निजी गभर्मेन्ट सबैलाई मैले झकझकाइरहेको छु कस्तो कस्तो अनुसन्धान नेपालमा चाहिन्छ रिसर्च चाहिन्छ भनेर र साथसाथै गभर्मेन्टको विभिन्न निकायले गर्नुपर्ने काम के हो र के भइरहेको छैन त्यसबारेमा पनि अलिकति टिका टिप्पणी गर्ने र पऱ्यो भने ढ्याङमै पार्ने पनि काम गरिरहेको छु मैले यो हामी अलिक कन्ट्रोभर्सियल पनि हुन्छ डाइग्राममा हामी टेक्नोलोजिकली कतिको सक्षम छौँ यो टेस्टिङ र यो विभिन्न रिसर्चहरू गर्नको लागि अब हामी अरू देशहरूको कुरा गर्छौँ यो यो पत्ता लगायो त्यो पत्ता लगायो र बायोमेडिकल फिल्डमा नेपालमा अब त्यत्रो धेरै फाइन्डिङ्सहरू भएको जस्तो लाग्दैन हामी कतिको सक्षम छौँ अहिले सक्षम त कुरै छैन सक्षम नेपालमा छौँ होइन मैले भन्नु नै पर्दैन यहाँ ऊ हाम्रो अडियन्समा सन्दीपलाई पनि देखिरहेको छु मैले होइन र हाम्रो नेपालमा डायग्नोस्टिक्स र मलेक्युलर डायग्नोस्टिक विशेष गरी र विशेष गरी एनी काइन्ड अफ डायग्नोस्टिक्स भाइरस ब्याक्टेरियासँग काम गर्नलाई हाम्रो नेपालमा टन्न जनशक्ति इन्फ्रास्ट्रक्चर र विल विल टु सक्सिड सबैमा छ टन्न छ त्यसैले गर्दा पनि गभर्मेन्टले जुन छैन भनेर गभर्मेन्ट आफै आफै गर्न खोज्छ र पूर्ण रूपमा असक्षम भइरहेको छ नि त्यहाँ त्यसरी मैले टिका टप्पणी मैले त्यही त्यही कारणले गर्न पाउँछु कि किनभने आई सी कि यहाँ नम्बरको खेप पनि छैन सबै छ तर त्यो चलाउने मौका चाहिँ दिइरहेको छैन कि र जुन भनौँ न नन गभर्मेन्ट सेक्टर जहिले जति मिहिनेत गरे पनि त्यसलाई दबाउने काम हुँदो रहेछ यहाँ होइन त्यसबाट माथि उठ्नलाई निकै गाह्रो हुँदो रहेछ त्यसले गर्दाखेरि छैन होइन कि छ जति पनि छ तर त्यही हो त्यसलाई लिन खोज्ने चाहिँ राज्यको एउटा गार्जियनसिप एउटा राज्यले एउटा एकदम म माता पिता हुँ मैले जाने मेरो देशका सबै नागरिकहरू संस्थाहरू जाने मेरा बच्चाहरू हुन् र उनीहरूलाई मैले हुर्काउनु पर्छ भन्ने एउटा जुन माहौल खडा गर्नुपर्ने थियो त्यो चाहिँ साइकलमा मात्र होइन डायग्नोस्टिकमा पनि एकदमै कमजोर देखिन्छ राज्य त्यसले गर्दाखेरि नभए छ तर रिसर्चमा आइडिया छ अलिकति गाइडेन्स चाहिँ नपाएको हो नन गभर्मेन्टल सेक्टरले अहिले हामीले यो COVID-19 को टेस्ट गर्नु चाहिँ कुनै प्राइभेट प्राइभेटली गर्न पनि सक्छौँ भएको चाहिँ छैन सक्छ होइन इन्फ्याक्ट प्राइभेटले छोड्दैन बरु त्यसले राम्रो काम गर्ला गभर्मेन्टले भन्दा किनभने हामी त इन्फ्रास्ट्रक्चर पनि छ ह्युमन रिसोर्स पनि छ नलेज पनि छ प्यासन पनि छ वी हेभ द आइडियाज वी हेभ द भिजन अब गभर्मेन्ट त्यो केही पनि छैन भने चाहिँ अब छोडिदिने भने त प्राइभेट सेक्टर विल लिड यसमा त मजा छ अहिले जुन 30-40 हजार स्वाब पर्खिरहेको छन् जो क्वारेन्टिनमा बिचाराहरू टेस्टिङको रिजल्ट नपाएर मरिरहेछन् होइन अरू रोगमा लागिरहेछ उहाँहरूलाई अहिले विदिन 3 डेज एभ्री पर्सन कमिङ टु क्वारेन्टिन विल रिलिज टु गो होम इफ दे आर नेगेटिभ पोजिटिभलाई आइसोलेसन गरेर मोनिटर गर्न सकिन्छ र बाहिरबाट विदेशबाट अहिले आउने 25-30 हजार भनेको छ नि आउन साथै विदिन 3 डेज दे सुड बी एबल टु गो होम के त्यो लेभलमा छ कि नेपाल अहिले र अहिले ऊ म्यापिङ गर्ने भने नेपालभित्र विभिन्न ठाउँमा अहिले गभर्मेन्टले गरे मात्र होइन गभर्मेन्टले गरे भन्दा बाहिरको ठाउँलाई पनि हेऱ्यो भने त्यतिले पनि धान्छ त्यही हो अवस्था चाहिँ त्यो छ कि सकिने छ मजा छ नसकिने कुरै छैन अरू देशहरूमा चाहिँ प्राइभेटली भइरहेको छ कि छैन कि नेपालमा मात्रै किन हुनु किन हुनु इन्डिया हेरौँ उदाहरण इन्डिया हेरौँ सिङ्गापुर हेरौँ हुन त सिङ्गापुर त एक्चुअली हेर्ने स्टेट स्टेट ओन नै हुन्छ तर त्यहाँ उनीहरू प्राइभेट सेक्टरलाई नै लिन्छन् लुक एट एनी कन्ट्री पाकिस्तान हेर बङ्गलादेश हेरौँ एन एनीवेयर आई मिन एभ्री कन्ट्री द्याट आर सक्सेडेड इट इज सक्सेडेड बिकज उसले गभर्मेन्टले आफै गर्छु भनेर होइन कि म लिड लिन्छु तपाईँले मलाई सपोर्ट गर्नुहोस् भनेर त्यो अप्रोचबाट गएको हुनाले दे हेभ बिन सक्सेसफुल इन टेस्टिङ कि अब हाम्रो जाने म लिड मात्र होइन मै सर्वे सर्वा र मै बाहेक अरू कसैले जान सक्नुहुन्न भन्ने एउटा गलत सोच छ त्यसले गर्दा चाहिँ नि नभए अब अहिले सायद हिजो 10,000 भन्दा बढी संक्रमितको नम्बर पुगेको छ नेपालमा पनि वर्ल्ड वाइड 9 करोड भन्दा बढी परिसक्यो अब यो कन्डिसनमा जुन अब जुन अहिले एक्सपोनेन्सियल ग्रोथ भयो लास्ट 2-3 विक्समा
यसलाई तपाईँले कसरी हेर्नु भएको छ र अब यसको फ्युचर कसरी डिटरमाइन होला, हाम्रो कर्भ कसरी फ्ल्याटन अनि हुन्छ? यसो छ, यो अहिले जुन हामीले ग्रोथ देखिरहेको छ नि, यो रियल ग्रोथ होइन। यो कस्तो ग्रोथ भने नि, अहिले अब त्यहाँ हाम्रो अडियन्समा को कसले हेरिरहनु भएको छ होइन, म जेनरल टर्ममा बोल्छु, सबैलाई तपाईँ भनेर भन्छु, किनभने भाइहरूलाई पनि म तपाईँ नर्मली भन्दिनँ, तर नचिने भाइहरूलाई फेरि तपाईँ तिमी भन्दा रिस उठ्ला भने म सबैलाई तपाईँ भनेर बोल्दै समग्रमा। ओके, तपाईँहरू को कसले याद गर्नु भएको छ, अहिले हाम्रो टेस्टिङ यति लिमिटेड छ कि हामीले भारतको सिमानाबाट छिर्ने नेपालीहरूको मात्रै टेस्टिङ गरिरहेको छौँ, त्यो पनि सबैको समयमा गरिरहेको छैनौँ। सो अहिले दिनको 5,000 नेपाली छिरिरहेछन् भने हामीहरू 5,000को टेस्टिङ गरेको छैन, क्वारेन्टिनमा आएको केही सीमितको टेस्टिङ गरिरहेको छौँ, र त्यो टेस्टिङमा करिब 8-10% सङ्क्रमित भेटिया छन् कि। सो अहिले इन्फेक्टिभिटी रेट भन्छ हामीहरू, इन्फेक्टिभिटी रेट भनेको छिरेहरू मध्येमा कति पर्सेन्टमा इन्फेक्सन छ त्यो हेरेर करिब 8-10% देखाएको छ अहिले। हो, त्यो 8-10% मात्र हामीले देखेको नम्बर हो कि अहिले, बुझ्यो है कुरो, सबैको होइन। भनेपछि अहिले हामीले समाजमा कतिजना छिरेका छन्, समाजमा कतिजना इन्फेक्सन छ त हामीलाई आइडिया छैन, हामीले गरेकै छैन। सो अब भनौँ न, 5,000 छिरेको छौँ, हामीले 4,000को टेस्टिङ गराएको छौँ भने 1,000को टेस्टिङ नै भएको छैन। तीमध्येमा 7-8% इन्फेक्सन देखिएको छ, अहिले हामीले ओ दिनको 500 देख्यो 600 देख्यो भनेको त्यो क्वारेन्टिनमा आएर बसेकाहरूको रिजल्ट टेस्टिङको नतिजा मात्रै हो। र अहिले हेर्नु भने 30-40 हजार अझ बाँकी नै टेस्टिङ गर्न ब्याकलग छ कि, गभर्मेन्टको ल्याबले नसकेर। अन्त जति धेरै बढायो त्यति मात्रै हो, त्यो पर्सेन्ट हेर्दै जाने भने त्यो 8-10% हेर्ने हो भने प्रत्येक दिन बारको त्यो 40,000 स्वाबको सबै बिग्रिनु थाल्छ त स्वाबहरू, तर जति स्वाब चलाउन सकिन्छ त्यसको हेर्दै जाने भने बारको 5-10 दिनसम्म यो 400-500-400 देखिरहन्छ हामीले रियल नम्बर। जब त्यो पुरानो स्वाब सकिन्छ नि त्यसपछि आउने नम्बर चाहिँ एक्चुअल समाजमा के छ, के छ त्यस्तो अवस्था चाहिँ त्यो नम्बर हो। बट बाई द्याट टाइम आई थिङ्क विल बी टु लेट, भन्नुको मतलब त्यो बेलासम्म ठिक हुने ठिक भइसकेको हुन्छन्, पुरानो स्वाबहरू बिग्रिसकेको हुन्छ, त्यसले सबै नेगेटिभ रिजल्ट दिन्छ, र हामीले गलत रूपले जाने अब टेस्ट अब जाने नतिजा अब हाम्रो सङ्क्रमण घट्न थाल्यो भन्ने हामीलाई एउटा गलत आश्वासन जाने हुने देखिरहेको छु मैले इन द नेक्स्ट 2 विक्स। र अहिले अब हामी कम्युनिटी लेभलकोबाट झन्डै अब यसको यो 4th लेभल भन्छ क्या, एपिडेमिक लेभलसम्मै पुगिसक्यौँ होला अहिलेको लेभल हेर्दाखेरि। अब अहिलेको लेभलमा आएपछि चाहिँ फेरि लकडाउन चाहिँ अलिक इज भएको देखिन्छ, अब यसलाई कसरी हेर्नु भएको छ? अहिलेको अवस्थामा हामीले परीक्षणको नतिजालाई लिएर लकडाउनसँग जोड्नै मिल्दैन, किनभने वी डोन्ट नो, हामीलाई थाहा नै छैन न सङ्क्रमण कुन लेभलमा छ भन्ने कुरा हामीलाई आइडिया छैन, कसैले आइडिया छैन। अहिले कसैले मलाई आइडिया छ भनेर आउँछ भने मलाई च्यालेन्ज दिन्छु सोझै, किनभने जब परीक्षण नै गराएको छैन मलाई कस्तो थाहा हुन्छ कतिजना सङ्क्रमित छन् भनेर। समाजमा जब परीक्षण नै गराएको छैन भने समाजमा सङ्क्रमण सर्यो भनेर कसरी भन्ने? आई क्यान गेस, मलाई मनमा लागेको त हो सङ्क्रमण अहिले होइन 3 महिना अगाडि नै समाजमा गइसकेको छ, तर हामीले परीक्षण गऱ्यौँ। जब परीक्षण व्यापक रूपमा गर्नु पर्थ्यो, ल भनौँ न भारतबाट आउने 20,000 छन् भने 20,000 प्लस समाज अर्को 20,000 टेस्ट गर्नु पर्थ्यो कि हामीले प्रत्येक दिन, तर गऱ्यो कति? 5,000, 5-10 गुणा बढी कम टेस्टिङ गरेको छौँ कि हामीले। त्यसले गर्दाखेरि अब राज्यले आएर हामीले सङ्क्रमण बढेको देखाएको छौँ, हामी लकडाउन अब निरन्तरता दिन्छौँ भने नि पहिलो च्यालेन्ज कहाँ हुन्छ भन्दाखेरि समाजमा पसेको पुष्टि गर्छु भन्न सक्छौँ हामीले, किनभने अहिलेसम्मको हाम्रो टेस्टिङको नतिजा भनेकै इन्डियाबाट आउने आउनुभएका नेपालीहरूको मात्र नतिजा छ हामीसँग, त्योभन्दा बाहिर छैन छैन। सो त्यो सजेस्ट कि हाम्रो सङ्क्रमण बढा छ कि घटा छ भने इस वाइ या तर्कै छैन। अहिले इन्डियाबाट जति आएको छ त्यसको टेस्टिङ भएको छ, भोलि दिनको 10,000 टेस्टिङ गऱ्यो भने त्यो त्यो बाँकी इन्डियाबाट आएकाहरूमा टेस्टिङ सीमित हुन्छ। हो, 30,000 गर्न थाले जाने बल्ल समाजलाई पनि टेस्टिङ गरायो भनेर भन्न पाउँछौँ, त्यो 5,000-6,000 गरेर हामी समाजलाई जोड्नै मिल्दैन अहिलेको अवस्थामा। सो वी क्यान नट मेक अ डिसिजन अन लकडाउन बेस्ड अन टेस्टिङ अलोन, इट डज सिम्पली इज नट लजिकल र इट्स नट साइन्टिफिक। यो अब अहिले यसो इज अफ लकडाउन चाहिँ यो ठिक हो कि होइन, अब कतिको होइन लकडाउन इज होइन ठिक छ नि, एब्सोल्युटली इज नरिकन साथ सुकै थिएन। म कारण भनिदिन्छु, आजको दिनसम्म लकडाउन खोलेको त अब खुकुलो पार भन्नु खोला त खोले खुकुलो पारेको करिब 1 हप्ता भयो हो, 1 हप्ता अगाडिसम्म वी ह्याड 22 डेथ। 22 वटा डेथलाई प्रायोरिटीमा राख्ने हो कि, किन कोभिडबाट त अब डराउनु भनेको सङ्क्रमण त डराउनु परेन, किनभने नेपालमा 98% अफ द इन्फेक्टेड चाहिँलाई लक्षणै छैन। 98% अफ नेपाली अहिलेसम्म भने 10,000 9,000 चान्चुनमा सिम्टम नै छैन, सो उनीहरूसँग डराउनु परेन। र मृत्यु हुनेमा हेर्नु पऱ्यो हामीले, अब 10,000 अस्ति अब खोल्ने बेलासम्म 9,000 चान्चुन थियो, ल
कुकुलो बारेमा ना 9,000 चान्सो इन्फेक्टेड छन्, करिब 22 जना डेथ छ, त्यो महत्त्वपूर्ण कि 25,000 जना हु डाइड अफ सुइसाइड, मातृ बच्चा जन्माउने बेलामा आमाहरूको मृत्यु भएको इम्पोर्टेन्ट कि, क्यान्सरको औषधि नपाएर मर्नेको मृत्युहरू इम्पोर्टेन्ट कि, डायबिटिजका शिकार हुने महत्त्वपूर्ण कि, किडनी डायलिसिस नपाएर मर्नेको अरू महत्त्वपूर्ण। 25,000 जना त 2 महिना मृत्यु भयो लकडाउनको बेलामा, लकडाउनको 2 महिनामा वे आर 20 डेथ्स। सो 20 डेथ महत्त्वपूर्ण कि 25,000 डेथ महत्त्वपूर्ण भनेको त्यो त त्यो त्यो कुनै त्यो तर्कै छैन कि लकडाउन युज गर्नु हुन्न भन्ने छैन कि। र आर्थिक मन्दी त कुरै नहरू, आर्थिक मन्दीले गर्दा अब आउँछ भने देखा पर्छ, सरकार टाट पल्टिन थाल्छ, किनभने नो बिजनेस अर्थतन्त्र चलाइमान छैन, अर्थतन्त्र इज अ मुभिङ एन्ड ट्याक्स कसरी तिर्छ एउटा व्यवसायले, ट्याक्स तिर्न नसके सरकार के हुन्छ, अहिले जस्तो टाट पल्टिन्छ नि त। त्यसले गर्दा त्यो हुन नदिनुको लागि पनि खुकुलो पार्नु त एकदम जरुरी नै थियो हो। अब क्वेसन कि त्यो खुकुले पारे हुनाले अब इन्फेक्सन बढ्छ कि, सङ्क्रमण बढ्छ कि, सङ्क्रमण अब आउट अफ कन्ट्रोल हुन्छ कि भन्ने क्वेसन मार्क छ, तर त्यो जवाब दिनलाई वी हेभ टु टेस्ट। अब टेस्टै नभएपछि हामी के मात्र भन्न सक्छौँ भन्दाखेरि हो सङ्क्रमण बढ्छ, किनभने संसारभरिको हामी तथ्यहरूलाई हेर्ने हो भने, जर्मनीमा हेर्ने हो भने, इन्डियामा हेर्ने भने, पाकिस्तानमा हेर्ने हो भने, हाम्रो नजिकको छिमेकीमा हेर्ने हो भने, अथवा इटली अमेरिकालाई हेर्ने हो भने पनि, यदि हामी लकडाउन खोल्छौँ र मास्क र दूरी कायम गर्दैनौँ भने स्पाइक हुन्छ। तर लकडाउन खुकुलो पार्छौँ र मास्क लाउने बानी कन्टिन्यू गर्छौँ र व्यक्तिगत दूरी हामी फिजिकल डिस्टेन्सलाई मेन्टेन गर्छौँ भने त्यो स्पाइक हुँदैन, बुझाएको कुरो। इट्स लाइक लकडाउन, यदि मास्क र दूरी मेन्टेन गर्छ लकडाउन भन्दा केही फरकै परेन नि त, किनभने हामी सङ्क्रमण सारेर छैनौँ नि त। सो कसरी लकडाउन अगाडि लाउँछ भन्ने मात्र कुरा हो कि, हाउ डु वी अल अफ असले त्यसलाई कसरी हेर्छौँ भन्नेमा भर पर्छ कि। लकडाउन खुकुलो पार्नु र बन्द पार्नुमा इट हेज नो रिलेसन एज वाट्स एभर, एज लङ एज हामीले त्यसलाई अथवा राज्यले हामीलाई त्यो मास्क लाउने र दूरी मेन्टेन गर्नलाई उसले त्यो कडी कडा गर्छ। त्यसले गर्दाखेरि लकडाउन इज गरेर सङ्क्रमण भत्त बढ्ने भन्ने शङ्का मात्रै हो, तर एउटा परीक्षणले निर्धारण गर्छ विच वी डोन्ट नो। अब अर्को कुरा त अब मान्छे कि खोक्दै बिरामी हुँदै मृत्यु भत्त बढ्नु पऱ्यो, अब एक हप्तामा त भत्त मृत्यु त बढेन, अहिले त हामीहरू पिकमा पुगिरहेको छौँ, अहिले त हामी अपारेन्टली होइन 3 महिनादेखि 4 महिनाभित्र हामी इन्फेक्सनको एकदम पिकमा पर्छौँ। पिकमा पुग्ने बेलामा त दिनको 5-10 मान्छे मृत्यु हुनुपर्ने हो, इफ यु अज्युम 10,000 मान्छे त अलरेडी इन्फेक्टेड छन्, तिनीहरूले एकजनाले 3 जनालाई सार्छन् भने त्यो हिसाब गरौँ न, यहाँ त लाखौँ मान्छे इन्फेक्टेड, हजारौँमा डेथ हुनुपर्ने हो। अब लकडाउन इज अप भएको एक हप्ता भइसक्यो नि त, त्यसमा पनि त्यो रेट त बढाएको छ नि, हामी 22-25 जनाको डेथ भयो 24 जना, लकडाउन खुकुलो पाएदेखि देशभर 2 जनाको डेथ बढाएको छ। सो त्यो तथ्याङ्कले पनि लकडाउन इज गर्न नहुने भन्ने कुरा कोही पनि लेखिन्न। सो अहिलेको फ्याक्ट्सलाई हेर्ने हो भने, एस्टिमेटले छोड्दै, एस्टिमेटले छोड्दै, फ्याक्ट्स मात्रै हेर्ने हो भने, नेपालको फ्याक्ट्स मात्रै हेर्ने हो भने, लकडाउन खुकुलो पारेर कुनै नकारात्मक प्रभाव परेको छैन, सङ्क्रमण पहिले पनि बढेको हो, लकडाउन पहिले पनि बढेको हो, अहिले पनि बढ्छ, द्याट समथिङ वी क्यान नट फाइट। अब यसरी नै अगाडि बढ्ने हो, भाइरसमा बस्नुपर्छ, वी हेभ टु लिभ विथ द भाइरसमा जानुपर्छ हामीहरू, तर मास्क र दूरी यहाँले त्यो मास्क लगाएर र अलिकति फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्दाखेरि लकडाउन इज हुँदा पनि केही फरक नपर्ने भन्नुभयो। सो हाम्रो यो सन्दर्भमा सो साइक्लिङ र यो लकडाउन इज यो फिजिकल डिस्टेन्सिङमा कतिको रेलेभेन्स देख्नुहुन्छ? हो अब जान्छु म, अब साइक्लिङमा ल्याउँ है त, अब नेचरमा ल्याउँ है त, अब यसमा मैले पब्लिक हेल्थको कुरा गरेँ, इमेजिन है म डेली साइकल चलाउँछु, मैले लकडाउन भरि नै साइकल चलाएँ, मलाई इन्फेक्सन भएन, मैले साइकल चलाउने मान्छेले हुनुभयो भए त मलाई त इन्फेक्सन, म त जहाँ पनि पुगेको थिएँ। साइकल अथवा हिँड्ने बानीले इन्फेक्सन बढाउँदैन, इन्फेक्सनलाई कुनै रिस्क छैन, किन भन्दाखेरि ए आउटडोर इभेन्ट हो। युएस सिडिसी, युएस युएसको सेन्टर फर डिजिज कन्ट्रोल सिडिसीले एउटा अस्ति एउटा फाइन्डिङ जारी गर्यो, के भन्नु थाहा छ, यो रोग लाग्नेमा इन्फेक्सन सर्ने सबभन्दा राम्रो ठाउँ कहाँ रहेछ थाहा छ, बन्दाबन्दी कोठा विथ इन्टर्नल सर्कुलेटिङ एयर, वेदर एसी अथवा हिटर, र झ्यालस्याल लगाएर इन्टर्नल्ली नै रिसर्कुलेटिङ एयर भएको ठाउँमा इन्फेक्सन म्याक्सिमम् सर्दो रहेछ। सङ्क्रमण कहाँ कम सर्छ थाहा छ, आउटडोर, आउटडोर जहाँ मान्छेहरूले डिस्टेन्स मेन्टेन गराएको छ र अझ मास्क लगायो भने इन्फेक्सन सर्ने झन्डै नै 0%मा आउँदो रहेछ। अब विचार गरौँ, वेयर साइक्लिङ, वेयर वाकिङ, हामी हिँड्दाखेरि पनि मास्क लगाएर हिँडेको हुन्छ, दुईजना अथवा बढी भयो भने, साइक्लिङ गर्दा त्यसै मास्क लगाएर हुन्छ, पोल्युसन हुन्छ भनेर, अहिले त झन् पोल्युसन छैन, नलाए पनि एक्लै साइक्लिङ गरेर आउँछ, त्यो हावा जुन आइरहेको छ नि, यो भाइरस त हावामा एकदम बढेर बस्दैन कि, तितर बितर हुन्छ, मबाट निस्केको भाइरस म विदिन 1 सेकेन्डमा तितर बितर भइसक्यो हुन्छ साइकलमा हुँदाखेरि,
त्यो गर्दा गर्दा झर्छ मर्छ घाममा। र आउटडोरमा एउटा कुरा, अर्को कुरा के देखिया छ भन्दाखेरि सोलर रेडिएसन अथवा युभीले भाइरसलाई तुरन्तै मार्छ, एज लङ एज इट्स अ ड्राई सर्फेस। यो सुक्खा सतहमा यो भाइरस बाँच्नै सक्दैन, विशेष गरी आउटडोरमा। आउटडोरमा युभी रेज जहाँ पनि हुन्छ, घामै नलाएको दिनमा पनि अल्ट्राभायोलेट रेज हुन्छ हाम्रो, किनभने घाम त बादलले छेका छ, पानी परेको बेला पनि अल्ट्राभायोलेट रेज चाहिँ हामीसँग हुन्छ हुन्छ। त्यो अल्ट्राभायोलेट रेज अथवा युभी रेज चाहिँ भाइरसलाई एकदम एकदम घातक हुन्छ। त्यसले गर्दाखेरि सुक्खा सतहमा उज्यालो बाहिर आउटडोरमा यो भाइरस बाँच्नै सक्दैन, त्यसले गर्दाखेरि साइक्लिङ गर्दा वकिङ गर्दा सङ्क्रमणको सम्भावना न्यून हुन्छ। हो, एक अर्कालाई फेस गरेर मास्क लगाइकन बसाएको छ भने चाहिँ 1 मिटरभन्दा दूरीमा बसाएको छ भने चाहिँ थुकबाट अथवा नाकबाट अथवा बोलीबाट सङ्क्रमण सर्ने सम्भावना चाहिँ हुन्छ, तर पनि आउटडोरमा त्यो सम्भावना घट्छ। त्यसले गर्दा साइकल चलाउँदा त एकदम उत्तम उपाय त एकदम हेल्थको लागि पनि राम्रो, स्वास्थ्यको लागि राम्रो, सङ्क्रमण सर्ने सम्भावना कति कम, होइन र जताततै जान पाइयो, कति रमाइलो। साइक्लिङ जस्तो रमाइलो कुरालाई म पटक पटक आएर बोल्नु पर्ने कराउनु पर्ने नै अचम्म लाग्छ राज्यले यसलाई पनि, किन यस्तो ओजेला पार्छ म बुझ्न सक्छु, यस्तो बेला साइकल चलाउ चलाउ भन्नुपर्ने, मैले त भनिरहेको छु। अहिले यो सबै कुरा बिजनेस डाउन भएको बेलामा सायद साइक्लिङमा चाहिँ एउटा यस्तो चिज हो, बिसाइड्स मास्क एन्ड सेनिटाइजर, साइकल सेल्स यति धेरै बढाएको छ अहिले देशभरि। अब जस्तै बिर्तामोडमा, म बिर्तामोड बस्छु, यहाँ चाहिँ धेरै अलरेडी साइकल कुदाउने तराईमा त लगभग 50% साइकलमा ट्रान्सपोर्ट गर्ने मान्छे हुनुहुन्छ। तर अहिले चाहिँ नयाँ साइकल किन्नेहरू यति धेरै, अहिले बाइसाइकल ओनरसिप यति धेरै बढाएको छ, अब पसलमा सबै स्टक आउट भइसक्यो, काठमाडौँमा त्यस्तै भएको छ भनेर सुन्छु, अरूतिर पनि त्यस्तै छ। अब यो हुँदै गर्दाखेरि अरू मान्छेहरूले पनि पुरानो साइकल झिकेर 3 वर्ष अगाडिदेखिको साइकललाई झिकेर सर्भिसिङ गराइराख्नु भएको छ, अहिले प्रोडक्टिभ बढ्यो। तर फेरि जुन अब पोस्ट कोभिड, अब यसको रोल र अब जस्तो इन्फ्रास्ट्रक्चरको कुराहरू पनि हुन्छ, फेरि अब साइकल धेरै आउँछ अनि फेरि इन्फ्रास्ट्रक्चर हुँदैन अनि त्यसपछि फेरि त्यो बन्द भएर जान्छ। अहिलेको जुन बढिरहेको स्थितिलाई मेन्टेन गर्न अब के गर्नु पर्ला अथवा कसले गर्नु पर्ला, यसको बारेमा के भन्नुहुन्छ तपाईँ? साइकल युज बारेमा, इन्क्रिजिङ साइकल युज बारेमा होइन, मेन्टेन त अब एउटा त हाम्रो इच्छा त के हुन्छ भने जो जसले सुरु गरेको छ नि उसले कन्टिन्यू गर्छ, तर गाह्रो के छ भने हाम्रो पहिलेदेखि हाम्रो साइक्लिङमा प्रब्लमै क्या भन्दाखेरि हामीभन्दा बाहिरको कुरा छ कि, जस्तो अब अहिले पो मोटरसाइकल कम चलाएको छ, अब विशेष माइक्रो र यो बसहरू कम चलाएको हुनाले हामीले अहिले बाटोमा चलाउन सजिलो छ। द मिनेट यो माइक्रो ट्याक्सी र यो हाम्रो टेम्पोहरू बढ्न थाल्छ नि, त्यो सफा टेम्पो अथवा अन्य बढ्न थाल्छ नि, त्यहाँ प्रब्लम हो कि। त्यो चाहिँ कस्तो चाहिँ आम नागरिक त जसले चलाउन थाल्छ नि, उसले त अब एक्सिडेन्ट रेक्रिएसन भनेर चलाएर छ, उसले चाहिँ आउन त्यो यस्तो बसहरू आएर यस्तो माइक्रो आएर उसले त उसले चलाउन छोड्छ नि, उसलाई डरै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अब यहाँ साइकल सिटी र त यहीँ छ होइन, अब साइकल सिटी साइकल समाज अब साइकल सिटी छ, यो साइकल समाज छ, हामी सबैजना छौँ नि, हामीले लबी गर्न थाल्नु पऱ्यो। जस्तो ललितपुरमा त मैले लबी गरिरहेको छु नि त मेयरसँग होइन, कि अब निरन्तरता दिउँ, अब जस्तो अब खुल्दै जाँदा यही समय हो कि अब साइकल लेनलाई अलिकति प्रमोट गरौँ, यसलाई त्यो विधेयक पास गर्न खोजौँ, हाम्रो तर्फबाट मिडियामा कराउन थालौँ, लेख लेख्न थालौँ। जस्तो हाम्रो रत्न त लेखेको लेखेको छ, रत्न त फेरि मान्छे निकै एक्टिभ छ, यहाँ शैलेन्द्र पनि देखिरहेको थिएँ मैले, कतै शैलेन्द्र अलिक चुपचाप छ भने, यस्ता यस्ता शैल भयो शैलेन्द्र देखिरहेको छु, अब यस्ता यस्ता मान्छेहरू साजललाई पनि देखिरहेको छु होइन, सबैजना चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो कि, भेरी भोकल के भोकल हुनु पऱ्यो कि, के भयो मैले बोलेको एकदम रिपिट भइरहेको छु, यहाँ अलिकति स्लो डाउन भएको लाग्यो, मैले बोलेको मैले आफै एको सुन्नु थालेँ, मैले सबैले सुनिरहेको छ मलाई, ठिक छ ठिक छ, पिछे अलिकति ऊ भयो रिपिट भयो। एनिवे मैले भनेको हामी सबैले आफ्नो तर्फबाट गर्नु पर्यो कि, र मुख्य कुरा हाम्रो आफ्नो म्युनिसिपालिटी, अब यहाँ स्थानीय सरकारको रोल आउँछ कि, मेरो म्युनिसिपालिटीलाई मैले खचाउनु पर्यो, ललितपुरलाई मात्र होइन वडा नम्बर 3 पनि मैले खचाउनु पर्यो कि, मेरो वडामा साइकललाई प्रवर्धन गर्नलाई हेल्प गरिदिनु पर्यो उनीहरूले, वडा अध्यक्षलाई कुराउनु पर्यो कि, लेयर मेयरलाई त सही छ भने अब हामीले आफ्नो क्षेत्रबाट आफ्नो वडालाई स्थानीय सरकारले घचघचाएर मेरो लागि
साइकल एउटा पैदल यात्रीको लागि चाहिँ तपाईँहरूले माहौल क्रिएट गरिदिनु पर्यो, नियम अगाडि ल्याउनलाई हेल्प गरिदिनु पर्यो भन्नु पर्यो कि. सो आई थिङ्क द्याट इज द स्टार्टिङ पोइन्ट के. अब साइकल बढाएको छ, मैले त याद गर्छु यहाँ साइकल कति बढिसकेको छ सडकमा, विच इज गुड टु सी. तर मैले मलाई मलाई डर कहाँ छ नि, यो टेम्पोररी मात्र हो कि. यो अब टेम्पररीलाई अलिकति पर्मानेन्ट गर्नुको लागि त्यही त तपाईँले भने जस्तै हामीले विभिन्न नगरपालिका अथवा निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्ने देखियो. त्यो गर्दाखेरि चाहिँ अहिले हामीले जे बढिरहेको स्थिति छ त्यसलाई रिटेन गर्न सक्यो भने त धेरै राम्रो हुन्छ. त्यसको लागि अब इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न रुल्स रेगुलेसन्सहरू त अपडेट गर्नु पर्ला, चेन्ज गर्नु पर्ला, अथवा साइकल मैची बनाइदिनु पर्ला. सो तपाईँ एज अ यो पब्लिक हेल्थ एक्सपर्ट हो, अब यो विभिन्न रिसर्चहरूले अब विभिन्न देशको रिसर्चहरू हामी पढ्न पाउँछौँ कि साइक्लिङ अथवा यो नेम्सहरू पनि बनिरहेको छ, साइक्लिङ गर्यो भने चाहिँ पब्लिक हेल्थमा निकै सकारात्मक असर पर्छ भनेर चाहिँ भनेको सुनिन्छ. यो कतिको साँचो हो र यो कसरी चाहिँ असर पोजिटिभ असर पार्छ? मैले कमेन्ट पढ्दैछु, सरी आई मिस्ड द क्वेश्चन. एकचोटि फेरि भन्नु, कमेन्ट ठ्याक्कै एउटा कमेन्ट देखिरहेको थिएँ मैले, त्यो क्वेश्चन एकचोटि फेरि पाउँछ. सो एज अ पब्लिक हेल्थ एक्सपर्ट, अब यो हामीले विभिन्न रिसर्चहरू सुनिरहन्छौँ, पढिरहन्छौँ कि साइक्लिङ गर्ने मान्छेहरूले गर्दा अथवा साइक्लिङले गर्दाखेरि चाहिँ ओभरअल पब्लिक हेल्थलाई पोजिटिभ इम्प्याक्ट पारिरहेको, सकारात्मक इम्प्याक्ट पारिरहेको हुन्छ भने, यदि त्यो सत्य हो वा होइन, यदि हो भने कसरी गरिरहेको छ अथवा कुन लेभल छ? होइन, साइक्लिङ इज अ फर्म अफ एक्सर्साइज होइन त, बटम लाइन एनी एक्स. अहिले के देखिन्छ भने पब्लिक हेल्थ एनी यो कोभिडलाई छोडिदिउँ कि एकछिनलाई, ओभरअल मेन्टल हेल्थदेखि लिएर फिजिकल हेल्थको लागि एक्सर्साइज इज इम्पोर्टेन्ट. मेन्टल अब एन्डोर्फिन्स रिलिज गर्छ हामीले, वन यु एक्सर्साइज विल रिलिज एन्डोर्फिन्स होइन. एन्डोर्फिन्सले विभिन्न बडीको विभिन्न अर्गनलाई एक्टिभेट गर्छ, एउटा पोजिटिभ रिइन्फोर्समेन्ट दिन्छ कि, विशेष गरी ब्रेनलाई दिन्छ. ब्रेनलाई दिएपछि ब्रेनले साइटोकाइनहरू यता रिलिज गरेर हाम्रो विभिन्न अर्गनहरूलाई एक्टिभ स्टेजमा राख्छ. एन्डोर्फिनको कामै त्यही हो, एकजनाले ह्याप्पी प्रोटिन पनि भन्छ हामीहरू होइन. अब त्यो त्यसलाई रिलिज गराउने काम, ब्रेनले रिलिज गराउने काम चाहिँ एक्सर्साइज गर्छ. अब साइक्लिङ इज अ भेरी गुड फर्म अफ एक्सर्साइज र त्यसले एन्डोर्फिनलाई पनि त्यसले रिलिज गर्नलाई हेल्प गर्छ भनेको पटक पटक लिटरेचरमा आइसकेको छ. त्यसै गरी हामीले हाम्रो जब मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो छ भने, एन्ड एज यु नो मेन्टल हेल्थ हेज अ बिग इम्प्याक्ट अन फिजिकल हेल्थ एन्ड भाइस भर्सा. त्यो हो भने र हामीलाई जब थाहा छ कि साइकल भनेको हेभी इन्टेन्सिटी एक्सर्साइज पनि होइन, यु क्यान मेक इट हेभी इन्टेन्सिटी, तर नर्मली पेडल चलाउने त हो नि, मेन्टेन अ पोस्चर यु पेडल. त्यो बेलामा पेडल गर्दा गर्दै मेन मेन एक्सर्साइज खुट्टाको र लोवर बडीको हुन्छ भने अप्पर बडीमा अलिकति कम एक्सर्साइज हुन्छ, तर बटम लाइन चाहिँ एक्सर्साइज चाहिँ भइरहन्छ. त्यसलाई हाम्रो हार्टलाई पम्प गर्नलाईदेखि लिएर अब लङ्ग्सलाई त्यो ठुलो काम गर्ने जिम्मेवारी दिन्छ त्यो साइक्लिङले. अब अहिले अब त्यही सिलसिला जोड्दा जोड्दै अब कोभिडको जोड्नु न, कोभिडको प्रब्लम कहाँ थाहा छ, दुईवटा कुरा छ. एउटा इम्युनिटी हो, लो इम्युनिटी भए मान्छेले हिर्काउँछ. सेकेन्ड लङ्ग्स, यानि कि फोक्स हो, कमजोर भए लङ्ग्स कमजोर भए मान्छेलाई बढी हिर्काउँछ. वेन यु एक्सर्साइज यु यु इम्प्रुभ बोथ इम्युनिटीलाई एक्सर्साइजले एकदम इम्प्रुभ गर्छ भने त प्रुफै भइसकेको छ. रेगुलर एक्सर्साइज गर्ने मान्छेलाई भन्दा एक्सर्साइज नगर्ने मान्छेलाई विभिन्न रोगले सताउँछ भनेर हामीलाई थाहा नै छ. Second, cycling and running or even swimming, they pump up your lungs. Lungs pump up energy. And we throw off not only carbon dioxide, but also bad particles, bad chemicals from our body. Therefore, if you supply currently, cycling the public health, you have a business that you COVID, you have a useful form of exercise. It's an outdoor thing. Gym, you have a cycle, you have a cycle, you have a cycle. Because you are using your own cycle, you don't get infected. Because our infection sort of then get after cycle. So clean no one soil for you. Actually, gamma by radio sit you get virus more so there. Cycle there, so far no garden for you. As I said, UV le mar so. Tell le gadari, you sapay kurale garda cycling is very good form of exercise for COVID, beyond COVID also in the future also. Your question was answer gardi also. Mali is it okay not to use mask during cycling? Absolutely okay. खालि धुलोबाट बचाउने मात्र हो है, धुलोबाट बचाउने कामको लागि मास्क इज भेरी इम्पोर्टेन्ट. म त यसमा मास्क लाउँदिनँ साइकल चलाउँदा, किन लाउँ म एक्लै साइकल चलाउँदाखेरि मलाई कुन चाहिँ भाइरस आएर मलाई इन्फेक्ट गर्छ त्यो मौनीहरूलाई नि. हो, पोल्युसनबाट चाहिँ डराउनुपर्छ. कुन बेला लाउने भन्दाखेरि बाइकचा साइक्लिङ गर्दा गर्दै अब अलिकति भिडभाडमा गएर रोकिनु पर्ने अवस्था आयो, साइकल डोडाउनु पर्ने अवस्था आयो, अथवा पैसा कुरा गर्नुपर्ने अवस्था आयो भने चाहिँ यु वेयर मास्क.
तर एक्लै साइकल चलाइरहेको छ, कोहीसँग खासै अन्तर्क्रिया छैन भने यु डोन्ट निड टु वेयर मास्क. वाई वुड यु वन्ट टु वेयर मास्क? सफा हावा खा, अहिले त बेस्ट टाइम टु साइकल. अहिले त इनफ्याक्ट 2 हप्ता अगाडिसम्म बेस्ट टाइम थियो, अहिले त अलिक बिग्रेको छ. अब सो हाम्रो सहयोगजीले पनि हात उठाइराख्नु भएको छ. यो क्वेसन सेक्सन चाहिँ अलिकति लास्टमा गर्नु पर्ला कि अब यदि कोही कुनै क्वेसन छ भने चाहिँ हाम्रो च्याटमा टाइप गरिदिनु सक्नुहुन्छ. उहाँले सोध्नु भयो जस्तै सरले के लेखेको छ, विराटनगर नगरपालिकाले के गर्यो अरे लागि अलग्गै सडक पूर्वाधारको विकास गर्ने भएको छ अरे. ल गजब, ल विराटनगरलाई बधाई छ. मेरो विराटनगर साथीहरूलाई भेट्दैछु म भोलि, उहाँहरूलाई पनि बधाई होला. उहाँ नीति निर्माणमा पनि लाग्नु हुन एकजना हुनुहुन्छ भोलि मैले भेट्ने, उहाँलाई पनि बधाई दिउँ होला. द्याट्स गुड. हामी पनि अब यता काठमाडौँ ललितपुर अब ठिमी अब बिरता मोड सबैलाई साइकल लेन बनाउनु पर्ला, साइकल फ्रेन्डली बनाउनु पर्ने लाग्नु पर्नेछ. इट्स अ गुड टाइम टु स्टार्ट, किनभने अहिले एकदम साइकलमा एकदमै मान्छेहरू आएको छन् अहिले, विच इज भेरी गुड टु सी. मैले सरसँग सरले जुन नगरपालिका होइन वार्ड लेभलमै चाहिँ नि मोबिलाइज गर्नुपर्छ भन्ने कुरा पनि एकदम टाइमली लाग्यो छ सरसँग. अर्को चाहिँ अब म अलिकति ढिलो आइपुगेँ, यो सरसँग एज अ एज अ एक्टर चाहिँ कुरा हुन पाएको छ कि छैन. यो एक्टर मात्र होइन मिडिया भनौँ न, मिडिया पर्सनालिटीको हिसाबले पनि चाहिँ यो साइक्लिङमा लागेको हामीहरूले चाहिँ यो एक्टिङ फिल्डमा मिडियामा लागेकोहरूलाई कसरी हाउ डु बी ब्रिङ देम अन बोर्ड, एउटा चाहिँ सरको एज अ इनसाइडर यो एप्रोचबाट गऱ्यो भने चाहिँ यु क्यान होल्ड अन टु मोर सेलिब्रिटिज. यस्तो के अब मैले मेरो चिनजानमा आएका रियल साइक्लिस्ट एक दुईजना मात्रै थियो. हाम्रो कर्म हो, कर्म साइकल्स लाइक क्रेजी होइन. तर अहिले मोटर बाइक धेरै भयो, कहाँ कहाँ इन्डस्ट्रीमा घुम्नु घुम्नु गएको थियो, तर हिडो साइकल. अब यस्ता यस्ता मान्छेहरू छन् तर धेरै छैन र यसपछि अर्को चाहिँ यो मिडियामा अरू टिभी रेडियोमा त्यति साइक्लिङ गर्ने मान्छे पनि धेरै भेटाएको छैन. यङ मान्छेहरू गर्छन्, यङ यङ युवाहरू गरिरहेको छ, तर रिक्रिएसन मात्रै गरिरहेको छ कि डेली साइक्लिस्ट त खासै कोही पनि छैन होइन. तर पनि हामीले के भन्नुपर्छ नि उहाँहरूलाई चाहिँ नि तपाईँले साइक्लिङ गरेको ब्रिङ इट आउट इन द मास, होइन, सो इट अन टेलिभिजन, सो इट अन के भन्छ प्रिन्ट, होइन, प्रमोट साइक्लिङ भनेर हामीले भन्ने बाहेक अरू केही गर्न सक्दैन. जस्तो मैले जुन गरिरहेको थिएँ, मैले अब जब म कान्तिपुरमा थिएँ, मैले कान्तिपुरमा छैन है, सो आई थिङ्क म ट्रान्जेक्सनमा छु. अब त्यो ट्रान्जेक्सन कहाँ जान्छ अहिले मैले भन्नु मिल्दैन. वेयर इन टक्स विथ डिफ्रेन्ट पिपल एन्ड डिफ्रेन्ट एजेन्सिज, छिटै आउँछौँ हामीहरू, तर कहाँ कसरी आउँछ त्यहाँ सरप्राइज फर एभ्री वान, त्यो पछि भनौँला जब हुने स्योर भएपछि. तर जबसम्म म कान्तिपुरमा थिएँ नि, तर हामीले साइक्लिङलाई त प्रमोट गऱ्यौँ नि त. गुड मर्निङ नेपालले साइक्लिङलाई एकदमै प्रमोट गर्यो, किनभने इट्स अ गुड कज. र कसैलाई व्यक्ति विशेष भन्दा नि इस्युलाई प्रमोट गर्यो नि त. त्यसै गरी अरूले पनि गर्नु पऱ्यो कि. जस्तो अब मैले उसलाई हाम्रो रविलाई भन्छु, ल रविलाई मिचाललाई भनेर हुन्छु मैले, अथवा मैले कहिले अब अरू हाम्रो फिमेल मिडिया कर्मीहरूलाई म भन्छु तपाईँहरू साइकल चलाउनुहोस्, अलिकति देखाइदिनु साइकल चलाएर भनेर भन्छु. सो फिल्मका लाइनमा अब फिल्मका लाइनमा चिनाएको सबैलाई भन्छु कि साइकल चलाऊ भनेर. त फिल्म कर्मीहरू चाहिँ साइकल चलाएर यसो सडकमा आउँदा चाहिँ मलाई अझ पनि लाग्दैन होइन. तर पनि क्यान अलवेज प्रमोट आज मिनट टु से गुड थिङ्स अब साइक्लिङ, त्यो मैले गरिरहेको हुन्थेँ. तर हामी माझमा पनि यहाँ जो जो छौँ नि, जो जोको यो मिडिया र फिल्म लाइनका जो जो छन् म बाहेक, यसो टुच्चो टुच्चो दिइरहनुपर्छ कि साइकलमा बाहिर बोलिदिनु पऱ्यो, साइकल चलाएर देखाउनु पऱ्यो, फोटो हालिदिनु पऱ्यो भनेर भन्नुपर्छ. त्यो गऱ्यो भने आई थिङ्क वी विल प्रमोट अ लट. सो सायद मेरो मैले तिम्रो प्रश्नको जवाब राम्रोसँग दिएँ. एकदम सर, सरको यो जवाफहरू गाइडेन्स चाहिँ अब हामी पनि सरलाई सर थ्रु जाने एउटा स्ट्राटेजी पनि बनाउनु पर्छ होला. कसरी यसो सिनेमा सिनेमा बोलाऊ, म साइक्लिस्ट हिरो भएर आइदिउँला नि त है. अब त हिरो भने बाउ बनाएर खेल्नुपर्छ जस्तो लाग्नु थाल्यो मलाई त. अब सक्का लाग्छ मनले त हिरै भन्छ, तर विशेष गरी तराईबाट आउनुभएका कलाकारहरू चाहिँ लगभग सबैजनाले कुनै वान पोइन्ट अफ टाइममा सबैले साइकलको सबैले लेडिज साइकल कुदाउनुहुन्छ होला कि यहाँको तराईमा, किनभने त्यो ट्रेन्ड थियो अहिले पनि छ. तर अब बिस्तारी काठमाडौँमा गइसकेपछि चाहिँ त्यो अब साइकल चढ्नु नै लाज मान्ने अथवा त्यो अप्ठ्यारो हुँदै जाने, हेलमेट बिनाको साइकल चाहिँ चढ्नै नहुने भन्ने खालको जुन आउँछ, त्यसले गर्दाखेरि पनि अलिकति प्रमोसनमा अप्ठ्यारो भएको हुनसक्छ. तर बिस्तारै बिस्तारै विभिन्न मिडिया कर्मीहरू पनि आइराख्नु भएको छ यो साइकल चढ्दै. अब अहिले लकडाउनमा यो वान अफ द रिक्रिएसनल स्पोर्ट्स पनि भएको छ, यो अरू केही गर्न पाइँदैन, साइकलमा कुद्यो भने चाहिँ कसैले पनि केही गर्दैन, त्यसले गर्दाखेरि अलिकति प्रिभिलेज एक्टिभिटी भएको छ साइक्लिङ चाहिँ. है तर मेरो भने म एउटा थपिन्छु, ए हाम्रो रोल के हुन्छ भन्दाखेरि नि, जस्तो अब मैले साइकल चलाएँ भने त्यसलाई प्रिभिलेज भन्ने उसलाई मैले जस्ट ओभरअल क्या मान्छेले भन्छ नि कहिलेको मलाई, ओ तपाईँ त प्रिभिलेज, तपाईँ त साइकल, तपाईँको त 30-50-60 हजार पर्ने साइकल छ, तपाईँहरू त एकदम के अरे
सोखको लागि चलाउनुहुन्छ, तपाईँ त रहर, तपाईँको बाध्यता होइन रहर हो भन्छन् क्या मलाई। अब म त्यसलाई मजासँग मुख घरेको जग्गा दिन्छु कि। प्रिभिलेज भएको मान्छेले त झनै जग गर्नुपर्ने हो खास भने त। म दुखी छु कि प्रिभिलेज मान्छे साइकल चलाएन भनेर। प्रिभिलेज मान्छे मोटरसाइकल गाडी चलाउनु सट्टा साइकल चलाउनु न। मैले त्यो प्रिभिलेज छ मसँग, मसँग प्रिभिलेज छ, तर आई मेक इट इन टु डेली एक्टिभिटी किनभने आई बिलिभ इन साइक्लिङ के। तर त्यस्तो अन्य पनि छन् कि, हु क्यान अफोर्ड। तिमीलाई पाटनबाट झम्सेल जानलाई गाडी किन्छ है, मोटरसाइकल किन्छ है भने किन, वकर साइकल यस्ता कति छन् कति छन् कि। काठमाडौँमा मात्रै भने, काठमाडौँ केही हुन खोजे होइन, म त म काठमाडौँवासी भएनले म त्यसको बोल्छु, अथवा ललितपुरवासी भनौँ न। मलाई मेरो घरबाट पुल्चो जानलाई मलाई गाडी किन्छ है, मैले हुँदा मेरो छोरीहरूलाई पनि साइकल चल्न गरेर चाहिँ यो जेठी जाने खुब साइकल चल्न थालेको छ अहिले। सो आइम भेरी ग्ल्याड टु से। सो त्यसले गर्दाखेरि त्यो प्रिभिलेज भयो, सो वाट इफ युर प्रिभिलेज बी बी प्रिभिलेज बट युज अ साइकल, मेक इट अ पार्ट अफ ट्रान्सपोर्टेसन। त्यो युरोप अमेरिकामा प्रिभिलेज मान्छेहरू छैन र भने दे आर साइक्लिङ। त्यसले गर्दाखेरि यो प्रिभिलेज भनेर वर्ड चाहिँ कसरी चलाउनु पऱ्यो भने, प्रिभिलेज हाम्रो ठाउँमा छ, तर साइक्लिङ इज नट टु डु विथ एनिथिङ कि, इट्स इट्स टु डु विथ द फ्याक्ट द्याट कि हामीले साइकल चलाइदिउँ भने एभ्रिवन एल्स साइकल चलाउँछन् र पब्लिक ट्रान्सपोर्टेसनलाई सजिलो हुन्छ र हानिकारक केमिकलहरू हामीले पेट्रोल र पेट्रोलियम प्रोडक्ट पदार्थ चाहिँ नि हामी इन्भाइरोमेन्टमा जानबाट रोकिदिन्छ हाम्रो आफ्नो तर्फबाट, त्यो भन्ने हो कि। त्यसले गर्दाखेरि चाहिँ लेट्स अल डु इट भन्ने मेरो सोच हो। मलाई थाहा सर, यो जस्तै हामीले साइक्लिङ सम्बन्धी कुरा गरिरहँदाखेरि, विशेष गर्दै हजुर पब्लिक हेल्थसँग रिलेटेड भएकोले गर्दाखेरि, साइक्लिङ यो पब्लिक हेल्थको आफ्नै पनि धेरै पोलिसिजहरू छ, तर कतिपय त्यो पोलिसिजमा जस्तै प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ होइन। त्यो पोलिसिजहरूलाई चाहिँ त्यो प्रिभेन्टिभ मेजरमा विभिन्न त्यहाँ कार्यक्रमहरू, विभिन्न पोलिसिजहरू छ, तर त्यसै मध्येमा एउटा वस्तुगत रूपमा एउटा केही एउटा साधन यति धेरै चाहिँ आइएमएलए आइएममा चाहिँ काम गर्न सक्ने भएपछि, साइक्लिङलाई पनि त्यो पोलिसीमा कसरी हामी लान सक्छौँ होला, विशेष गरी यो पब्लिक हेल्थको उसमा र अर्को चाहिँ इन्भाइरोमेन्टलाई पनि त्यो पोलिसीमा हामीले इन्ट्री गर्नलाई के गर्नु पर्ला सर? अब इन्भाइरोमेन्ट त बनाइ पनि रहेको छ क्यारे, साइकल जोडाए पनि जस्तो लाग्छ मलाई इन्भाइरोमेन्ट पोलिसीमा। अब हेल्थमा यस्तो छ कि, अब हाम्रो संविधानले हेल्थ इज राइट टु एभ्री वान त भनेकै छ नि होइन। अब त्यसमा साइक्लिङ इज अ हेल्दी एक्टिभिटी भनेर जोड्न पाए कति सहिलो हुन्थ्यो, कि पैदल यात्री र साइकल यात्री भनेको हेल्थसँग जोडेका छौँ, त्यसले गर्दाखेरि संविधानकै दफामै छेउन सक्छौँ हामी, किन गाइडलाइन र पोलिसी चाहिँ संविधानको दफामै साइक्लिङ इज अ कोर एक्टिभिटी, हाम्रो हक हो अधिकार हो भनिदिन सक्छौँ नि त। अब खै त्यो हाम्रो ठाउँ छ होइन, तर हामीले यसो गर्नुपर्ने चाहिँ हुन त, अब सबैजना लागेका छौँ होइन। अब जस्तो उदाहरणकै लागि भनौँ न, यदि अब हामीलाई कस्तो, म जस्तो उदाहरण दिनु खोजेँ, ललितपुरमा साइकल एउटा लेनमा र साइकल विधेयक पास गर्नलाई हामीलाई धौतो परिरहेको छ, किन धौतो परिरहेको छ भन्दाखेरि पोलिटिकल रिजन छ नि त। अब यता मेयर साहब यता एकापट्टि हुनुहुन्छ, अध्यक्षहरू वडा अध्यक्षहरू एकातिर छन्, जहिले पनि द्वन्द्व कि, कोहीले कसैले पनि त्यो पोलिटिक्स राजनीतिभन्दा माथि उठ्न सकेन कि। सो हाम्रो काम हो, हामी भनेको कस्तो भने, राजनीति आफ्नो ठाउँ होला, भोटिङ आफ्नो ठाउँमा कतै दिउँला कतै नदिउँला, तर वी आर सिटिजन्स अफ द कन्ट्री हु साइकल, समग्रमा त्यही छौँ नि त हामी। आज कतिजना हामीलाई सुनिरहनु भएको छ, पक्कै पनि कहीँ न कहीँ साइकल अथवा पैदल यात्रालाई त प्रवर्धन गर्ने प्रमोट गर्ने मान्छेहरू नै होला हामीले यहाँ मध्येमा सबैजना होइन। सो हामीले त्यो पोलिसीमा ल्याउनुको लागि आफ्नो क्षेत्रबाट सम्बन्धित, त्यो मैले भनेको यो यो हाम्रो के अरे नगरपालिका महानगरपालिकाबाट नै जानुपर्छ जस्तो लाग्छ कि मलाई। अहिलेको हाम्रो गार्जियन को भन्दा नेपाल सरकार भन्ने हुँदैन कि। मेरो गार्जियन भनेको एउटा मेरो वडा हो, अर्को मेरो नगरपालिका हो, त्यहाँ छिरेर नै जे जे गर्ने गर्नुपर्छ, किनभने टप लेभलमा जानु अगाडि हामीले तलबाट सुरु गर्नु पऱ्यो नि त। मेरो वडाबाट सुरु गर्दै नगरपालिका माथि जाँदै अनि त्यसपछि सेन्ट्रल गभर्मेन्ट जाने हो। त्यसले गर्दाखेरि यो पोलिसीलाई हिर्काउने हो भने पहिले हाम्रो त्यो लेभलमै कन्भिन्स गरेर त्यहाँबाट हामीले ओके गराउनुपर्छ कि। त्यति गरेर मात्रै मेरो विचार सुरु गर्नुपर्छ। हामी जहिले पनि गल्ती गऱ्यौँ कि, हामी जहिले पनि हो हामी पोलिसी बनाउँछौँ, पोलिसी लेभलमा गयो हल्ला खल्ला गऱ्यो, हो उहाँले पोलिसी बनाउनुहुन्छ यसो गर्नुहुन्छ, हामी टप लेभलमा गयो कि जहिले पनि। अब हामी टप लेभल नजाने, वडालाई पहिले कन्भिन्स गर्ने, वडाबाट केही कुरा इम्प्लिमेन्ट गर्नलाई सुरु चाहिँ गरिदिने, त्यसपछि नगरपालिका जाने, त्यसपछि मात्र सेन्ट्रल जाने। सो वी हेभ टु रिभर्स द ट्रेन्ड, त्यो गरेर मेरो विचार हुन्छ जस्तो लाग्छ। विभिन्न वडाहरू मिलेर कुरा गर्छन्, विभिन्न नगरपालिका पालिकाहरू महानगरपालिका मिलेर कुरा गर्छन्, किनभने हामीले उनीहरूलाई प्रेसर गरिसकेको हुन्छ ग्रास रुटबाट। वडामा 100 प्रेसर गऱ्यो भने त त्यो वडाको 100 प्रेसर गरे हो नि त। त्यसले गर्दाखेरि त्यसै जानु र त मेरो विचारमा चाहिँ त्यसै जानुपर्छ जस्तो लाग्छ। इट्स नट यो पोलिसीमा छिराएर छलफल गर्ने होइन कि, वडामा गएर ड्याङ्की ड्याङ पार्ने, ल पोलिसीमा राख्न तपाईँ आउनुहोस्, हामीसँग मिलेर हामी राखौँ भनेर
वडाबाट पुस्ट गर्दै गर्दै गरेर माथि बटम अप अप्रोच जानु पऱ्यो. हामी जहिले पनि टप डाउन अप्रोच गरिरहेको छौँ कि आई थिङ्क वी हेभ टु गो बटम अप. त्यो पनि बाध्य पनि हुन्छन् कि बाध्य पनि. अब वडामा आएर मैले प्रेसर गरिसकेँ त उसले त अब मेयरको हाललाई कुर्ने होइन कि उसले होइन मैले मलाई यस्तो प्रेसर गरेँ मैले मैले केही गर्नुपर्छ भने ऊ जान्छ मेयर कहाँ के होइन यस्तो जस्तो मलाई प्रेसर आज वडामा रह्यो केही गरौँ मेयर साहब भन्छ नि मेयरले ल यस गरौँ भन्छ अहिले पक्रु म सेन्ट्रलसँग कुरा गर्छु भन्छ त्यसरी हुन्छ कि. ओ आई मिन द सिटिजन इज द मोस्ट पावरफुल एन्टिटी. यो कुरामा अग्री गर्दै जस्तै अब तराईको चाहिँ अलमोस्ट सबै ठाउँमा 50% भन्दा बढी चाहिँ अलरेडी साइकल युजर्सहरू हुनुहुन्छ. सो उहाँहरूले चाहिँ अब राम्रो अलिकति बाटो राम्रो भयो भने चाहिँ झन् त्यसलाई अब हुन्छ दे आर टेकन एज अ डिफल्ट डिफल्टमै सबैले साइकल कुदाइहाल्छ नि भन्ने हुन्छ उहाँहरूको लागि भनेर छुट्टै तरिकाले चाहिँ सोचेको अहिलेसम्म काहीँ पनि छैन. अब अहिले विराटनगरमा बन्छ भन्नुभयो त्यो एकदमै राम्रो कुरा भयो. त्यस्तै कुराहरू हामी मध्ये यहाँ अहिले पार्टिसिपेन्ट्सहरू मध्ये विभिन्न ठाउँ मान्छेले चाहिँ आफ्नो ठाउँमा त्यो लबी पनि गरिरहेछौँ. तपाईँको जुन नगरपालिका महानगरपालिका भन्नु ललितपुर महानगरपालिकामा जुन इफोर्ट लगाउनु भयो भन्नुभएको छ सो वाट वाज द टर्निङ पोइन्ट केले चाहिँ त्यसलाई अलिकति क्लिक गर्यो जसले गर्दाखेरि अहिले लगन सरी ललितपुर महानगरपालिका चाहिँ वान स्टेप फरवर्ड भइरहेको छ भनौँ न एज एज एक्जाम्पल सेट भइरहेछ. सो केले चाहिँ अलिकति क्लिक गर्यो ओ यो कहाँ भने ए हजुर साइकल समाज भयो होइन साइकल साइकल रत्नहरू लागेको छ पहिले पहिले शैलेन्द्रहरू शैलहरू पहिल्यै लाग्यो भनेपछि यो कम्युनिटी छ नि कम्युनिटी पहिल्यै नै एक्टिभ छ कि उसले पुस गरे गरे गर्यो फेडरल सिस्टम नयाँसम्म जाने त्यो माथिजना त्यो हराउँथ्यो कि किन कसलाई भन्ने थाहा थिएन कि हामीलाई. अब नगरपालिका आइसकेपछि अब भनौँ हामी अब यो स्थानीय सरकार आइसकेपछि बोल्ने ठाउँ भयो कि जस्तो जब रत्नले गएर मेयरलाई कुरा गर्छ नि उसले एउटा कम्युनिटी रिप्रेजेन्ट गर्छ कि जस्ट म पनि जोइन हुन्छु म त कम्युनिटी भए म पनि जोइन हुन्छु तर म त लोकल हो नि त म त्यहाँको सो म लोकल बासिन्दा पनि परेँ म त्यो कम्युनिटी रिप्रेजेन्ट पनि गर्छु र जब उनीहरूको समाजको नेतृत्वमा अथवा साइकल सिटीको नेतृत्वमा अथवा साइकल समाजको अथवा को जस यो यसलाई रिप्रेजेन्ट गर्ने एउटा एन्टिटी को नेतृत्वमा हामीहरू जब जान्छौँ नि तब प्रेसर पर्छ कि स्थानीय सरकारलाई त्यो प्रेसर पर्छ उसले केही न केही त दिनु पऱ्यो नत्र भोलि अर्को अर्को वर्ष भोट आउँदैन हेर भोट हामी त भोटर पनि त हो नि त त्यसले गर्दाखेरि त्यो प्रेसर पर्या हुनाले चाहिँ यसरी यसपालि चाहिँ यो चेन्ज प्याराडाइम सिफ्ट भयो कि त्यही प्याराडाइम सिफ्ट गर्नु भने अरू ठाउँमा गर्न सक्छौँ मैले भन्न खोजेको त्यही हो कि खालि हाम्रो कहाँ छुट्यो भन्दा अहिले पनि हाम्रो मिस्टेक चाहिँ कहाँ भएको छ भन्दाखेरि रत्नहरूले नि यो याद गर्यो होला मैले पनि पछि यसो विचार गरेँ हामी पनि वडामा गएर बाँच जानुपर्छ कि हामी सोझै नगरपालिकामा गयौँ कि किन हामी के सोच्यौँ भने अब सोच के भने जहिले पनि अब आखिर ओभरअल गभर्निङ बडी त नगरपालिका हो नि त पालिका हो नि त तर हामी सायद त्यो हाम्रो त्यो पालिकाभित्र भएका वडाहरूलाई पनि एक एक गरेर भेटेर त्यहाँबाट इन्डोर्समेन्ट लिएर नगरपालिका गाभि अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई. त्यसले गर्दा त्यो एक्सटेपमा अलिकति चुक्यौँ होला तर इट्स ओके त्यसले हामी सिक्ने मौका पनि दियो. सो यसरी परिवर्तन ल्याउने हो कि सो यु गो एट द ग्रास रुट यु प्रेसर द ग्रास रुट देन यु क्लाइम अप के मैले भन्न खोजेको थिएँ त्यही त्यही अनुभवलाई आधारित भएर मैले भने हो कि मैले जस्तै अब झापाको कन्टेक्स्टमा हामीले रत्नजीहरूसँग मिलेर 3 नगरपालिकामा प्रेजेन्ट गऱ्यौँ. उहाँलाई चाहिँ अब बाई डिफल्ट धेरै व्यक्तिहरू साइकल कुदाइराख्नु भएको छ र यदि उहाँले साइकललाई अलिकति फेसिलिटेट गर्ने केही नयाँ नियम अथवा केही बजेट राख्नुभयो भने उहाँले डाइरेक्टली 50-60% अफ द पपुलेसनलाई चाहिँ एड्रेस गरिरहेको देखिन्छ जुन उहाँहरूको पोलिटिकल करियर पनि र को लागि पनि राम्रो कुरा भयो. तर एउटा अर्को कुरा एउटा कुरा चाहिँ उहाँहरूलाई त्यति आइडिया छैन के गर्ने कसो गर्ने टेक्निकल एक्सपर्टिजको कमी एउटा जताततै खटिरहेको छ जुन हाम्रो अब नेपालमा पनि बिस्तारै बढिरहेको छ जस्तो लाग्छ. अब अहिले ललितपुरले भन्दैछ विभिन्न ठाउँमा त्यो लेन्सहरूको कुराहरू अब अहिले भएको सानो सानो बाटोहरूलाई कसरी फ्रेन्डली साइकल फ्रेन्डली बनाउने भन्ने कुराहरू अगाडि लागिरहेको छ. यहाँ हाम्रो सजलजीले एउटा क्वेसन सोध्नु भएको छ कि पढिरहेछु यस हो कि त्यही एभिडेन्स पोलिसी डिजाइन नेपाल मिसिङ लिङ्क भनेको कस्तो भने नि अब यहाँ पोलिसीको कुरा आइरहेको छ होइन अब यहाँ उसले फेरि पर्टिकुलर फर इन्भाइरोमेन्ट अर्मेन्ट पोलिसी अब हामी काठमाडौँ मेट्रोपोलिटनसँग त भेटिरहेको हो काठमाडौँ मेट्रोपोलिटन सिटीसँग कुरा भइरहेको छ सडक यो के अरे यही मेरै अफिस पछाडि एउटा अफिस हो के अरे त्यो उसले स्मार्ट सिटी हो कि भन्ने होइन उहाँहरूसँग कुरा गरिरहेको हो त्यहाँ यहीँ भएका कतिजना रत्न लगाए सय सनिर सबैजना गरेर टाइम टाइममा पटक पटक प्रेजेन्टेसन पनि त्यहाँ हो. अब पुष्कर शाहले पनि कतिचोटि गरेर एक्टिभ लबी गरे हो. अब हाम्रो कतिजना छन् जो जाने यसमा एक्टिभिस्ट भएर नै लागेका हुन्. आइडिया के भने वी डोन्ट निड
एभरेज भन्ने कुरा त स्वतः छ कि, हामी कुनै नयाँ एभरेज दिनु पर्दैन. साइकल इज ग्रेट फर इन्भाइरोमेन्ट र ग्रेट फर हेल्थ भन्ने कुरा त कसैलाई भन्नै पर्दैन. र सिटी मोबिलिटीको लागि साइकल काठमाडौँ जस्तो, म काठमाडौँ उदाहरण लिएँ, फेरि काठमाडौँ नेपाल कुनै पनि सहर हुनसक्छ, वी हेभ साइक्लिङ इज ग्रेट फर द्याट भन्ने कुनै एभिडेन्सै चाहिँदैन. वी हेभ इनफ एभिडेन्स इन टर्म्स अफ पुरानो पुरानो गरेको कामहरूबाट. तर यो कहाँ गयो भने एज अ पोलिसी मेकिङमा जहिले पनि कहीँ न कहीँ गरेर चुक्यो कि. म त्यही भन्दैछु साझेलाई, मैले त्यही भने कि अहिले मैले भन्ने कुरा, द्याट्स वाइ आई एम कन्भिन्स कि यो पोलिसीमा छिराउनको लागि हामी यो तल वडा लेभलबाट नै पुस गरेर जानुपर्ने रहेछ कि. अल्टिमेटली पोलिसी मेकरमा पुग्ने जसमा एउटाले आफूलाई एकजना मात्र पनि कन्भिन्स छैन भने अब यहाँ त इट बिकम्स अ पोलिटिकल इस्यु कि. अनि उसले त्यसलाई बिगारपट्टि लाग्छ कि, जस्तो अब साइकल लेन बनाउनेमा त्यही त भइरहेको छ नि, बिकज अफ अ पोलिटिकल रिजन्स काम अगाडि बढाएको छैन नि त, बनाएर पनि भनेन नि त. त्यो पोलिटिकललाई हामी चिन्नुपर्छ कि पोलिसी लेभल जानलाई. सो साझेले के भन्न सोचिरहेको छ साझे, मैले चाहिँ के सोध्न खोजेको भन्दा, अब साइकल सोसाइटीले यति गरिरहेको छ नि, हेर्नु जस्तै तपाईँले रत्नजीले सायद एभ्रीबडी, बट दिस इज नट योर जब, यु नो देयर इज सपोज टु बी से अ वाच डग अर्गनाइजेसन अर गभर्मेन्टकै एउटा विङ जसले एकाडेमिक रिसर्च गरेर, होइन, दिस इज नट आवर जब इज वाट आइम ट्राइङ टु से. सो Are we supposed to do this all our lives, or is there a point where the government should come up with a wing that will do this, you know? Okay, wait. Let me clarify. So if you look at every community in anywhere in the world, there are activism groups, there are lobbying groups. You know, as citizens, is ultimately we are also influencers. Sansarma japai सिटिजन भनेको इन्फ्लुएन्सर हुन्छ हुन्छ कि. कहिले कहिले लुजली सेटअप ग्रुप हुन्छ, कहिले चाहिँ एकदमै वेल सेटअप सोसाइटीहरू हुन्छ, जस्तो नेपालमा छ नि हाम्रो साइकलको लागि. तर अहिले उसले हाम्रो भाइले कुरा निकाल्यो नि, अब पोलिसी मेकरलाई आइडिया छैन कि, उनीहरूलाई कतिजना अब साइकल पनि चलाउँदैन. सो उनीहरूलाई कसले आइडिया दिने, कि त यहाँ अब ग्रुप अफ एक्सपर्ट्स सेटअप विदिन द म्युनिसिपालिटी विदिन द गभर्मेन्ट साइकल होला, साइकलको लागि मात्र मेरो विज्ञहरूको समूह छ, उनीहरूले एडभाइस दिन्छ, उनीहरूलाई गएर हामी साइ अब हामी साइक्लिस्टहरूले सुझाव दिनु पऱ्यो. तर नेपालमा त्यो छैन, त्यो नभए चाहिँ कसले गर्दा त सिटिजन लेड इनिसिएटिभ्स के. एन्ड इट्स भेरी इम्पोर्टेन्ट, किनभने सिटिजन लेड इनिसिएटिभ इनिसिएटिभ इन्कर्पोरेट्स पिपल लाइक यु, पिपल लाइक मी, हु हेभ एक्सपर्टिज कमिङ फ्रम डिफरेन्ट एङ्गल्स, होइन. र त्यो एडभाइस लिएर नै यो यो सिटिजन मुभमेन्ट विथ अब अलिक हिसाबले वेल सेट एउटा अर्गनाइजेसन भनौँ न, साइकल सिटी होला अरे, साइकल समाज होला अरे, दे रिप्रेजेन्ट अस to go and talk to the municipality or the government, okay? To chani chaincha, you know, that again incorporates all the experts, okay? And you can have as many people as you want in that movement, okay? Tell you that I would not be so I wouldn't say negative on any way. You are in a way questioning whether that's our job all our lives, and so that's so aile pa timro mero job ho bhole arko 10 barsha arko team ma huncha arko team ma huncha, tara yo movement is it has to be a continuous process, okay? It has जब एकचोटि सेटअप भए चाहिँ गर्नु पर्दैन कि, त टु गेट द्याट स्टार्टेड वी हेभ टु डु इट के कन्टिन्युसली अनफोर्चुनेटली. हजुर, आई एग्री. मैले चाहिँ भन्न खोजेको वाज अफकोर्स कन्टिन्युली एक्टिभिजम त भइहाल्छ होइन, तर एक हिसाबले अब गभर्मेन्टले पनि हाम्रो सबै कुरा इन्कर्पोरेट गरेर, होइन, आई फिल लाइक दे सुड हेभ अ विङ द्याट एड्रेसेस दिज इस्युज, नभए उहाँहरूको इन्स्टिट्युसनल मेमोरी अलिकति विक नै हुन्छ नि त. विथ एभ्री न्यू गभर्मेन्ट वी हेभ टु किप गोइङ ब्याक टु doing the same campaigning. Of course. Yes. I agree with it. That's why we have to do it. We have to continue doing it until a wing happens. As a wing, we have to lobby. Once that's made up, then it's fine. Just as a smart city planning, they invite people like us, like me, to urban planning, smart city networking. So, just to be a cycle, pedestrian, if they create a wing within the metropolitan government, we can give advice. But Sajal, I think we should continue doing what we are doing until and unless we get that wing or some sort of professional body within the government set up. If I can add to this, recently,
केही दिन अगाडि काठमाडौँ महानगरपालिकाको जुन चाहिँ नीतिगत रूपमा बजेट आउने बजेटको रूपमा नीतिमा आएको छ त्यसमा त्यसमा चाहिँ एड गर्नुपर्ने केही कुराहरू छ कि भनेर त सिटी प्लानिङ कमिसनबाट हामीलाई चाहिँ रिक्वेस्ट आउँदाखेरि चाहिँ त्यसमा चाहिँ एउटा हामीले एउटा पहिलो पोइन्टमा के राखेको थियौँ भने काठमाडौँ म्युनिसिपालिटीमा चाहिँ एउटा चाहिँ मेट्रोपोलिटन सिटीमा चाहिँ एउटा चाहिँ बाइसाइकल साइकल सम्बन्धी बोर्ड हुनुपर्छ जसले चाहिँ त्यो बोर्डले चाहिँ यो साइक्लिङको पोसिबिलिटी साइक्लिस्ट मात्र आउँदैन यसमा नर्मली व्हिल चेयर पनि आउँछ फुटपाथ पनि आउँछ र अरू पब्लिक पार्किङ पनि आउन सक्छ अन्त त्यो सबै कुराहरूमा चाहिँ एउटा एक्सपर्टको एउटा टिम हुन्छ जसले चाहिँ त्यो धेरै कुराहरूमा आफ्नो किसिमको स्टडी र त्यसले चाहिँ कार्यनीतिहरू बनाउनुदेखि कार्यक्रम बनाउनेको एउटा चाहिँ अधिकार अधिकार सहित एउटा चाहिँ चाहिन्छ भनेर चाहिँ हामीले त्यो एउटा चाहिँ ऊ राखेका छौँ सजेसन राखेका छौँ तर त्यस्तै गरी जस्तै मेयर विद्यासुन्दरको उहाँको घोषणा पत्र पनि पहिलो नम्बरको मुद्दामै साइकल बोर्डको कुरा थियो क्या तर दुःखद कुरा के छ भने अब साइकल बोर्ड चाहिँ गठन हुन सकेन त्यो त्यस समयमा अब यो कुरा उहाँ मेयर भइसक्नु भएपछि साइकल बोर्डको लागि केही गर्नु ल 10-15 जनाको एउटा चाहिँ टिम सेट लियो भने त्यतिखेर हाम्रो सोसाइटी पनि फर्मेसन पाएको थिएन र मैले धेरै प्रयासहरू गरेँ अब म त एक्सपर्ट परिनँ त्यसमा म अफकोर्स म त्यसमा मैले लिड गर्ने कुरा पनि हुँदैन तर केही प्रयासहरू गरेको थियौँ तर अब त्यो बोर्डको पनि कतिको अधिकार हुन्छ भन्ने कुरामा एकदम डाउट पनि भएकोले गर्दाखेरि त्यसमा पछि हामी ब्याकअप त्यसलाई मूर्त रूपमा लान सकिनँ एउटा दुःखद कुरा हो तर एटलिस्ट अब यस्तो कुराहरू चाहिँ अलिकति अरू पनि नगरपालिकाहरूमा चाहिँ आउनुपर्छ जस्तै रिसेन्टली अब अरू ठाउँ पनि साइक्लिङको एक्टिभिजममा विशेष गरी त जस्तै चितवनमा भरतपुर महानगरपालिकामा दुइटा साइकल लेनको लागि अस्ति शिलान्यास भयो त्यो भनेको नगरपालिकाले महानगरपालिकामा त्यो कसरी पुस भएको थियो भने चितवन राइडर्स साइक्लिङ क्लबले त्यो किसिमको धेरै पुस गरेपछि त्यो कुरा भयो अनि यता त्यस्तै गरी अरू पनि ठाउँमा जस्तै पोखरा पनि यो कुराहरू अब यो पालिको बजेटमा केही आउँछ कि भनेर मैले त्यहाँ धेरै फलो गरिरहेछु अब त्यहाँको साइकल सिटी नेटवर्कलाई धेरै विशेष प्रकाश दाईलाई फलो गरेछु दिवसीहरूलाई फलो गरेछु अनि आनन्द राज कुनी सरलाई फलो गरेछु अहिले भर्खर पनि मैले चाहिँ केही एक घन्टा अगाडि पनि यसमा अलिक सहयोग गरिदिनुको लागि भनेर मैले अमृत गुरुङ दाईसँग पनि कुरा गरेँ नेपथ्यको अमृत गुरुङ दाईसँग कुरा गरेछु अनि अर्को कुरा चाहिँ जस्तै अरू पनि सहरमा यो कुराहरू आउनुपर्छ हामी काठमाडौँ केन्द्रित मात्र भएर पनि हुँदैन भनेर भैरवामा र तिलोत्तमा र बुटवल महानगरपालिकामा पनि अहिले जस्तै सायद यहाँ हाम्रो साथी आउनुभएको छ विमलजी आउनुभएको छ उहाँहरू पनि अहिले अस्ति ज्ञापन पत्र बुटोलमा दिनुभएको छ होइन यो बजेटमा केही हुनु पर्यो भनेर त्यस्तै तिलोत्तमा र भैरवा नगरपालिकामा पनि जाने कुरा छ यस्तै नै हामी अलिकति एउटा साइकल एक्टिभिजमको एउटा राम्रो राम्रो टिमहरू भइदियो भने केही न केही चाहिँ अब वास्तवमा हामी अब केही न केही चाहिँ हुन गर्नुको लागि यो उपाय नै छैन किनभने गभर्मेन्टबाट त्यति धेरै हामी एक्सपेक्ट गर्न सक्दैन मैले किन गभर्मेन्टको जुन नेतृत्वमा जुन किसिमको मेन्टालिटी छ जुन एटिट्युड छ त्यो एकदमै कस्तो भने हामीले बुझिरहेछौँ त्यस कारण हामीले गर्ने नै यो एक्टिभिजम हो एक्टिभिजममा हामी जबसम्म एउटा रिजल्ट ओरिएन्टेड रूपमा हामी स्ट्राटेजिकली जान सकेनौँ भने चाहिँ हाम्रो एक्टिभिजम पनि खेर जान सक्छ किनभने समय नै कसैलाई कुरोदैन हामी पनि गुडियोलीमा जान्छौँ यदि हाम्रो समयमा हामीले हाम्रै जुन लाइफ स्पाइलमा केही चेन्ज गर्ने हो भने चाहिँ अलिक स्ट्राटेजिकली र टिमवर्क चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ ठिकै छ सर हामीले अब यो यसलाई बिजनेस छलफल हुनसक्छन् होइन अभियसली तर आज गुड क्वेसन हामी अब कहिले कहिले यो छलफल गर्नै पर्ने हुन्छ तर मैले भनेको अहिले मैले फेरि आई ब्रिङ इट ब्याक सबैलाई फेरि फिर्ता ल्याउँछु मैले अहिले सुरुको कुरा के भने भन्दाखेरि जस्तो म ललितपुरमा छु म ललितपुरको वडा नम्बर 3 बस्छु म अब मेरो मैले के गर्नु पर्यो भन्दाखेरि मैले वडा नम्बर 3 गएर पटक पटक भन्नु पर्यो र वडा नम्बर 3 अध्यक्ष लगायत लाई भनेर उहाँहरूले उहाँहरूको टिमले चाहिँ अब यो कुरा चाहिँ ललितपुर मेयरका लाउनु पर्यो त्यसै गरी वडा नम्बर 4 कोही होला 5 कोही होला 6 कोही होला अथवा विभिन्न अरू महानगरपालिका होला हामीले यो ग्रास रुटबाट चाहिँ पटक पटक बोलिरहनु पर्ने भयो गरिरहनु पर्ने चाहिँ देखिन्छ अब यसमा साझाले भने जस्तै कहिलेसम्म भन्ने क्वेसन आउँछ त्यो त कस्तो भन्दाखेरि अहिले केही नबनेसम्म गरौँ एक्चुली बनेपछि त त्यो आफै कम हुन्छ कि जब हुँदैन त्यो बेला हामी बढी हल्ला गर्ने हो यो चाहिँ भइसकेपछि हाम्रो पार्ट अफ आवर लाइफ हुन्छ त्यसले हामी पटक पटक पर्या बेला मात्र सुझावहरू दिने हुन्छौँ तर त्यो नभएसम्म चाहिँ अहिले हामीले त्यसरी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यसले गर्दा अब जस्तो जोसको जहाँ घर हो त्यहाँबाट नै सुरु गर्नु पर्यो कि त्यो वडाबाट सुरु गर्नु पर्यो सो मेरो त्यसमा चाहिँ अनि लिडरसिप रोल कसलाई राख्ने भन्दाखेरि समाजहरू जुन बडिजहरू छन् जो साइकललाई बनेको बडीहरू छन्
जस्तो अहिले रत्नहरूले गरेर छ, कहिले सरेन्द्र होला, कहिले स्याल होला, त्यो ग्रुपले चाहिँ नि एउटा सञ्जालले चाहिँ नि अगाडि नेतृत्व नि सञ्जालले लाउनु पर्यो, हामीहरू चाहिँ सपोर्टमा आइदिनु पर्यो, गरे चाहिँ त्यसरी होस् होला चाहिँ मलाई। सो मेजर टेक अवे पोइन्ट यही भयो, हामीले अब वडाबाट नै सुरु गर्नुपर्छ भन्ने एउटा बटम लाइन। हामीसँग टाइम अब 5 मिनट मात्रै बाँकी छ, हामीले एक्ज्याक्टली 2 मा हामी एन्ड गर्छौँ भनेको छौँ। कसैलाई केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ अहिले। 5 मिनट मात्रै छ है, अनफोर्चुनेटली। यदि कसैलाई केही छैन भने हामी यसलाई अब लास्ट तपाईँको समीर सरले भन्नुभयो कि कुरामा एकदमै यो वार्ड लेभल हामीले मिस आउट गऱ्यौँ भन्ने कुरामै पनि रियलाइज एकदमै अलिअलि भइरहेको थियो, अझै सरले अझै त्यसलाई क्लियरली नै स्टेट गर्नुभयो। हामीले त्योसँग जोडिएको एउटा काम भनौँ न गर्नु खोजिरहेको कुरा नै सेयर गर्नु खोजेँ मैले। आकाशजी पनि इन्भल्भ हुनुहुन्छ यो नेसनल नेटवर्क, यो साइकल एक्टिभिस्टहरूको चाहिँ नेसनल नेटवर्कको स्ट्रक्चर कसरी बनाउने भन्ने कुरामा पनि छलफलहरू भइरहेछ। यो अलिकति ग्राउन्ड अप एप्रोचमै जानको लागि चाहिँ त्यो वार्ड लेभलबाटै त्यसको चाहिँ अर्गनाइजिङको जसरी चाहिँ हाम्रो गभर्मेन्ट एजेन्सिजहरूको जुन जुन लेभलमा चाहिँ इलेक्टेड एजेन्सिजहरू हुनुहुन्छ त्यही त्यही लेभलमा चाहिँ हामी एक्टिभिस्टहरू पनि साइकल एक्टिभिस्टहरूको चाहिँ त्यही त्यही लेभलमा जुन सरले भन्नुभयो त्यसरी नै हरेक वार्डको चाहिँ 5 जनाको 10 जनाको जतिजना छन् त्यसको चाहिँ एउटा एसेम्ब्ली बनोस् भन्ने हिसाबले सरले भन्नुभयो कि लाइनमा। त्यो अब कतिको त्यो प्रोसेसमै छ त्यो कन् स्ट्रक्चर बन्ने चाहिँ, तर त्यो मैले सेयर मात्रै गर्न खोजेँ यहाँ सबैलाई। एउटा अर्को सर अर्को एउटा सुझाव के हुनसक्छ भने होला, सबैको सबैको वडा छ एक्सेस नहुनसक्छ, अब हरेक वडा देशमा कतिवटा वडा छ सबैले गर्न सकेला, त्यो पनि के हुनसक्छ भने त्यो त्यो म्युनिसिपालिटीको मेयरलाई अथवा त्यो टिमलाई जिम्माएर दिएर हाम्रो अब प्रिलिमिनरी कुरा चाहिँ पहिले वडाबाट छलफल सुरु गरौँ भनेर त्यो छलफल सुरुवात गर्ने नेतृत्व उहाँलाई दिनु पऱ्यो कि। त्यसमा त्यो भन्छ के हुन्छ भने हामी सबैको जान नपराउन सक्छ कि, उहाँहरूले नै त्यो नेतृत्व भूमिका सम्हालेर हामीहरूलाई अथवा त्यो टिमलाई बोलाएर वडाहरूसँग पनि समन्वय गराउन हेल्प गर्ने सक्नु हुन्छ कि। त्यही नै जति छलफल गर्ने टाउन हल जस्तो कि, टाउन हल मिटिङ तर विथ वडाका मान्छेहरूसँग, वडाका अध्यक्षहरूसँग त्यसै गर्दा पनि सकिन्छ है। त्यो अर्को अप्सन हुनसक्छ, त्यो चाहिँ अब टिमले छलफल गरे भइहाल्यो। ल धन्यवाद। हामीसँग 2-3 मिनट बाँकी छ, रमाइलो कुराकानी भयो, केही रियलाइजेसन पोइन्ट्सहरू पनि आए, केही कोभिडको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट्स र साइक्लिङको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि आए। अझै पनि धेरै क्वेसन्सहरू छ, धेरै कुराहरू छ, फेरि फेरिको मिटिङमा हामी त्यो गर्दै गरौँला। आजलाई हाम्रो टेक्निकल पार्टनर एनआरएनलाई एकदम धन्यवाद धेरै, रत्नजीलाई चाहिँ यो कार्यक्रम एन्ड गरिदिनु न भन्नुहोस् र समीरजीलाई के लास्ट वर्ड्स केही छ भने। मेरो लास्ट वर्ड के पनि छैन, म आइम जस्ट ह्याप्पी टु ह्याभ बिन इन्भाइटेड होइन, मलाई धेरै धेरै धन्यवाद बोलाएको, सबैजनालाई सुनेको रमाइलो रमाइलो लाग्यो, र लेट्स मिट अन द स्ट्रिट कतै न कतै साइकलमा भेटेर होला। एउटा रिक्वेस्ट है, मैले एउटा रिक्वेस्ट है सबैलाई, मैले पटक पटक याद गरेको छु, हामीहरूले कोही एउटा साइक्लिस्ट प्रोफेसनल साइक्लिस्ट भनेर अर्डर भन्नु मिल्दैन, दो दफा हेलमेट मास्क लगाएर साइकल चलाउँछौँ नि हाम्रो, एकले अर्कोलाई भेट्दाखेरि चाहिँ नभेटे पनि कुरा नगरे पनि यसो पास गर्दा यसो हाई गरौँ, टाउको हल्लाउँ, स्माइल दिउँ, वेभ गरौँ है। इट्स सच ए ग्रेट कम्युनिटी, हाम्रो कम्युनिटी छ नि त, म जहिले पनि गर्छु, कोही मलाई वाल्ल परेर हेर्छन्, तर अनुरोध चाहिँ नि एकले अर्कालाई बाटोमा देख्दाखेरि रोक्नु पनि पर्दैन, यसो हात हल्लाउनु चाहिँ बानी गरौँ सबैलाई, द्याट्स फ्रेन्डसिप। यो एकदम एकदम अग्री गर्न चाहन्छु यो कुरामा, र इनकेस वृत्तमबाट आउनु भयो र तपाईँलाई साइक्लिङ गर्नु मन लाग्यो भने चाहिँ मसँग सम्पर्क गर्नु होला। ए आकाश मेरो ससुराली हो यार, मलाई आउनु पर्ने छ त्यहाँ कुनै समय वृत्तमोड नै ए हो र ए हो ड्राइङ साथ त्यसो भए भन्नुपर्छ क्या अनारमणिमा ए अनारमणि नै हो, अनारमणि वृत्तमोड नगरपालिका भयो, पछि भन्ला तिमीलाई के कसो भनेर तिमी चिन्छौ होला। एनिवे हस् रत्नजी ओभर टु यु, र यो प्रोग्रामलाई एन्ड गरिदिनु होला, धन्यवाद। आजको साइकल साथीको यस एपिसोडमा गेस्टको रूपमा आउनुहुने हाम्रो समीर मणिमाथिजी, त्यसरी उहाँ हामी साइकल प्रेमी पनि हुन्छ, साइक्लिस्ट पनि हुनुहुन्छ, उहाँलाई हामी एक प्रकारको म दाइ नै भन्छु है, हामी एउटै फ्यामिलीको पनि हौँ जस्तो फिल भएर, र सँगैसँगै आज हामीले कोभिडको सिचुएसनमा साइकलको महत्त्व, साइकलको रेलेभेन्सहरू वर्ल्ड वाइड जसरी छ, नेपालमा पनि कसरीलाई रेलेभेन्ट गर्ने,
नेपालमा झन् बढी रिलेफ यहाँ अझै अधिक हुनुपर्छ वर्ल्डमा भन्दा पनि, किनभने हाम्रो आर्थिक स्थिति, हाम्रो सांस्कृतिक रूपले र हाम्रो चाहिँ भौगोलिक स्थितिले चाहिँ हामीलाई साइकल प्रति चाहिँ हामी चाहिँ अभिमुख हुनुपर्ने हाम्रो जरुरी पनि छ। र यसैको यही यही वस्तुस्थितिमा पारेर हामीले चाहिँ विभिन्न डिस्कसमा आज समीर मणि दीक्षित सर दाई र सँगै पाल्नुहुनेहरू सम्पूर्ण हाम्रो पार्टिसिपेन्ट साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी साइकल प्रेमी, वातावरण प्रेमी, म भन्छु ग्रह यो प्लानेटलाई माया गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगै एउटा कुरा म के पोइन्ट पनि राख्न चाहन्छु भने साइकल हाम्रो यो साइकल हामी साइक्लिस्टहरूको मात्र मुद्दा होइन, यो मुद्दा भनेको टोटल सम्पूर्ण मानव समाजको मुद्दा हो। किनभने अहिले कोभिडको पेन्डेमिक सिचुएसनमा हामीले के बुझेछौँ भने हामीले कि इकोनोमी र इको इकोलोजीलाई चाहिँ यदि चुज गर्नु पऱ्यो भने केमा जुनुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अल्टिमेटली यो पृथ्वीकै एउटा एउटा चाहिँ बासी भएको नाता र पृथ्वीकै अङ्ग भएको पृथ्वीलाई नै ड्यामेज गरेर चाहिँ हामी चाहिँ बाँच्न सक्दैनौँ। त्यस कारण चाहिँ कोभिडले एउटा सिकाएको एउटा हाम्रो लाइफ स्टाइल कसरी चेन्ज गर्ने धेरै कुराहरू चेन्ज गर्नुपर्ने आवश्यकता छ। त्यसमध्येमा एउटा साइक्लिङ र अर्को पनि मैले भन्छु भेजिटेरियन, होइन म भेजिटेरियन त होइन तर पनि म एकदम रेस्पेक्ट गर्छु भेजमा ट्राई गरिरहेछु। साइक्लिङ र भेजमा त हुनसक्यो भने पनि एउटा यो यो पृथ्वीलाई एउटा वास्तविक रूपमा हामीले माया गरिदिएको छौँ भन्ने एउटा मिनिङफुल लाइफ स्टाइल रूपमा हामीले जिउन जिउनेछौँ। र यसपछि पनि हामी विभिन्न अर्को सिरिजमा फेरि अर्को विज्ञ अथवा व्यक्तित्वलाई हामी गेस्टको रूपमा हामी बोलाउन छौँ। र यसो भन्दै म आजको यस प्रोग्रामको लागि सहयोग गरिदिनु हुने प्याक एन्ड पेट्रोल नेपाल र त्यस्तै चितवन राइडर्स क्लब र अर्को प्याङ्क बाइक र लाई चाहिँ धन्यवाद दिँदै म धेरै धेरै सबै साथीहरूलाई फेरि भेट्ने प्रार्थना गर्छु। हस्त धन्यवाद। बाय बाय। Bye. Okay.